सरकारले प्रधानमन्त्रीको निवास रहेको बालुवाटार स्थित जग्गा किनबेच नभएको स्पष्टीकरण दिएको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा संघीय सरकारका प्रवक्ता गोकुल बासकोटाले प्रधानमन्त्री निवासले ओगटेको जग्गा किनबेच भएको भन्ने न्यूज सत्य नभएको दावी गर्नुभएको हो। पूर्व सचिव शारदा प्रसाद त्रिताल नेतृत्वको समितिले दिएको प्रतिवेदन अनुसार बालुवाटारकै ललिता निवासको जग्गा भने व्यक्तिको नाममा दर्ता गरेको पाइएकाले सो जग्गा किनबेचमा सरकारले रोक लगाएको र थप छानबिनपछि दोषीलाई कारवाही गरिने संचार तथा सूचना प्रविधि मन्त्री समेत रहनुभएका बासकोटाले बताउनुभयो। कुरा भएन, कानुनको प्रश्न भयो, दायित्वको प्रश्न भयो, त्यसैले त्यहाँ चाहिँ यो त्यस कारणले कुनै प्रभावित हुँदैन। प्रवक्ता बासकोटाले चैत 21 गतेको मन्त्री परिषद बैठकले 12 र पर्साका हावाहुरी प्रभावितको पूर्ण स्थापनाका लागि गर्नुपर्ने पुनर्निर्माण संघीय सरकारले गर्ने, प्रदेश सरकारले घोषणा गरेका विधा संघीय सरकार अन्तर्गतका कार्यालयमा पनि लागू गर्ने र सागरनाथ वन विकास परियोजना र रतुवामाई वृक्षारोपण आयोजना संघीय सरकार मातहत राख्ने निर्णय पनि गरेको जानकारी दिनुभएको छ। यस्तै सरकारले संघीयता कार्यान्वयन हुनुअघि 5 विकास क्षेत्रमा रहेका क्षेत्रीय प्रशासन कार्यालय खारेज गर्दै ती कार्यालयमा रहेका सम्पूर्ण स्रोत साधन र चल अचल सम्पत्ति र अभिलेख मुख्यमन्त्री र सम्बन्धित मन्त्री परिषद कार्यालय मातहत रहने निर्णय गरेको छ।